गाइज होइन म बिहे गरेर पहिलोचोटि 5 वर्षपछि ससुराली गएको कि होइन। ओ माई गड एक्साइटेड भएर गएको होइन। साग पकायो कि होइन, साग पकाएर दियो कि होइन। अनि त अर्ग्यानिक खाना पायो भन्ने हुन्छ नि त पहिलोचोटि त होइन। अनि भोलिपल्ट नि साग पकायो, ल पर्सिपल्ट नि साग पकायो। अनि मनमा खुल्दुल भयो होइन, मासु खाने बेला भएको छैन र अब त मासु दिनुपर्ने हो भने जस्तो फिल हुन्छ नि त। अनि 4 दिन 5 दिन सागै साग होइन। अनि अब हामी घर फर्किने बेला नि भइसक्यो होइन। अब 7 दिनपछि सासूआमाले के भन्नुभयो, बाबु आज के तरकारी खानुहुन्छ बाबु भनेर सोध्नुभयो कि होइन। अनि मलाई त भित्रैदेखि रिस उठिरहेको थियो होइन। सागै साग थियो। मेरो बाल मुसुक हाँसेर मम्मी सागबारी देखाइदिनु त म त्यहीँ चरेर आउँछु भने कि।